संकटका बेला कसैले गरेको सानो सहयोगले कति ठूलो अर्थ राख्छ मान्छेको जीवनमा। त्यसमा पनि बाँच्ने आशामा अस्पताल पुग्नुपर्ने अवस्थाका बीच कसैले एम्बुलेन्सको व्यवस्था गर्नु भनेको फगत सहयोग मात्र होइन, मानव जीवनमा कसैले गरेको अभूतपूर्ण पुण्यको काम पनि हो। र सुदूरपश्चिममा यस्तै पुण्यको काम भइरहेको छ हो। रोयल कोल्याबोरेटिभ्स र धनगढी उपमहानगरपालिकाको समन्वयमा आकस्मिक एम्बुलेन्स सेवा सञ्चालनमा आएको छ, जसका कारण थुप्रै बिरामी लाभान्वित भएका छन्। नै संकटका बेला कसरी जनताको सारथी बन्नुपर्छ भन्ने गतिलो उदाहरण समेत प्रदेशमा दर्ज भएको छ। सुख सुख भन्छौ तिमी, सुख त्यो कहाँ छ, आफूलाई मिटाई अरूलाई दिनु जहाँ छ। वरिष्ठ कविका यी पंक्तिहरूले बोले झैँ अरूलाई सहयोग गर्नुभित्रको सन्तुष्टि र मानव सेवा जतिको धर्म विश्वमै कतै हुनै सक्दैन। सङ्कटका बेला सारथी बनेर सहयोग गर्ने हातहरूले कमाएको पुण्यको कुनै लेखाजोखा हुँदैन। सानै किन नहोस् सहयोगको मूल्य हुँदैन, सेवाको सन्तुष्टिको आकार हुँदैन। हो, यति बेला देश कोरोनाको कहरमा छ। सुदूरपश्चिममा त झन् स्थिति भयावह छ। जनतासँग एम्बुलेन्सको पहुँच छैन, अस्पताल जानुको विकल्प पनि छैन। छन त सरकार नामको एउटा सरकार छ, तर उसका आफ्नै समस्या छन्, सोचे जस्तो उसले गर्न सकेको छैन। तर थुप्रै बाध्यताका पहाड फोडेर सेवाको भावना बोकेर अहिले धनगढी उपमहानगरपालिका र रोयल कोल्याबोरेटिभ्सको संयोजनमा आकस्मिक अटो एम्बुलेन्स सेवा सञ्चालनमा आएको छ। रोयल कोल्याबोरेटिभ्सका अध्यक्ष गजेन्द्र शाहीका अनुसार 6वटा अटो रिक्सा र 1 पिकअप भ्यान एम्बुलेन्सलाई प्रयोग गरेर आकस्मिक सेवा सञ्चालन गरिएको छ र यो पुण्यको कामले थुप्रै नागरिकहरू लाभान्वित भएका छन्। हाम्रो चाहिँ यो खास तपाईँको रोयल कोल्याबोरेटिभ्सले योभन्दा अगाडि पनि थुप्रै कामहरू गर्दै आएको थियो लकडाउनमा। आज हामीले चाहिँ योभन्दा अगाडि पनि हामीले अक्सिजनको लागि, अहिले सबभन्दा गाह्रो भनेको अक्सिजन थियो, अक्सिजनको लागि व्यवस्थापनमा हामी लागिरहेका थियौँ। अब त्यो पाउन एकदमै मुस्किल पनि भयो। अहिले पैसा हुँदाहुँदै पनि अक्सिजन नपाइने अवस्था भएको हुनाले केही जे काम सके पनि एउटा रोयल कोल्याबोरेटिभले सानो सहयोग गरौँ भन्ने हिसाबले हामीले चाहिँ अहिले तपाईँको यो नगरपालिकासँग समन्वय गरेर, धनगढी उपमहानगरपालिकासँग समन्वय गरेर तपाईँको यो इमर्जेन्सी ब्लड सेवा, अनि तपाईँको मेडिसिन ट्रान्सपोर्ट, घरमा पनि यदि मेडिसिन कसैले सिद्ध्याएको छ भने उनीहरूलाई मेडिसिन ल्याइदिने, अनि तपाईँको ब्लड ब्याङ्कमा पनि मान्छेलाई ब्लड ब्याङ्कमा आउनलाई टाढाबाट आउनु परेपछि ब्लडको व्यवस्था गरिदिने, पुगाइदिने, घरसम्म ल्याइदिने र त्यसको साथसाथै काउन्सिलिङ गरिदिने बिरामी मान्छेहरूलाई, होइन। अब अहिले समस्या के छ भन्दाखेरि मान्छेहरू तपाईँको ग्यादरिङ नहुने बेला हो नि त। अहिले एउटा बिरामीलाई पनि कसैले अटोमा बोकेर ल्याइरहेछन्, कसैले तपाईँको 3-4 जना मिलेर बाइकको बिचमा हालेर ल्याइरहेछ, कसैले गाडीमा ल्याइरहेछ। अब अहिले अटोमा अहिले तपाईँको एम्बुलेन्स पाउने अवस्था पनि धेरै गाह्रो नै छ, किनभने एम्बुलेन्समा अहिले अक्सिजनको सुविधा पनि छैन। अब एम्बुलेन्ससँग पनि हाम्रो एम्बुलेन्सको यहाँको अध्यक्ष हाम्रो दाइ हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा भएको छ। उहाँलाई पनि हामीले सकेसम्म 2-4वटा अक्सिजन सिलिन्डरहरू प्रोभाइड गर्ने अहिले हिँड्ने भन्ने व्यवस्था छ। र भोलिको दिन भएपछि हामीले यो अटोमा पनि अक्सिजन सिलिन्डरहरू प्रोभाइड गर्ने भन्ने हाम्रो सोच छ। तर अहिले अब अक्सिजन पाइने अवस्था त कतै पनि छैन। अब पैसा सहयोग गर्छु, हामी तपाईँलाई गर्छु, अक्सिजन ल्याउनुहोस् भन्दैछन्, तर अक्सिजन पाउने अवस्था नभएको हुनाले सानो भए पनि रोयल कोल्याबोरेटिभ्सले एउटा चाहिँ अब आफ्नो ठाउँमा सानो सहयोग गरौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यति बेला कतिलाई सेवा चाहिएको छ, पैसाको खास चिन्ता छैन, तर कसैलाई सेवा पनि चाहिएको छ, पैसा पनि छैन। यो तथ्यलाई मध्यनजर गर्दै आर्थिक अवस्था सबल भएकाहरूले शुल्क तिर्ने र अवस्था कमजोर भएकाहरूको जिम्मा संस्थाले लिने गरी बिरामीहरूलाई अस्पतालसम्म लैजाने व्यवस्था गरिएको छ। एकातर्फ लकडाउनका कारण बेरोजगार बसेका सवारी चालकहरूले रोजगारी पाएका छन् भने अर्कोतर्फ यस्तो महापुण्यको काममा सारथी बन्न पाउँदा उनीहरूको खुसीको कुनै सीमा छैन। आदरणीय दर्शक महानुभाव, यो कोभिडको सङ्कटको परिस्थितिमा, सङ्कटको समयमा यति बेला देश सम्पूर्ण कोरोना भाइरसको चपेटामा छ। सबैमा एउटा त्रास छ, कति बेला कसलाई के हुन्छ केही पनि थाहा छैन। र यो कोरोनाको दोस्रो लहर सुरु भएपछि यति बेला लगभग क्षेत्रहरूमा कोरोनाको सङ्क्रमण दैनिक रूपमा बढिरहेको छ। र यस बिचमा धनगढी महानगरपालिकामा रोयल कोल्याबोरेटिभ्सद्वारा चाहिँ एम्बुलेन्स सेवा, अटो एम्बुलेन्स सेवा चाहिँ सञ्चालन गरिएको छ। यस बिचमा चाहिँ हामी विशेष गरी खासमा कसरी हुँदैछ, के हुँदैछ भन्ने विषय सन्दर्भमा आज विशेष गरी कुराकानी गर्ने प्रयासमा छौँ। र यसै सन्दर्भमा जोडिनु भएका अटोलाई एम्बुलेन्स बनाएर गाउँ र सडक सँगसँगै चाहिँ गल्ली गल्लीसम्म चाहिँ सेवा दिने एउटा उद्देश्यका साथ सञ्चालन भएको यो कार्यक्रममा सहभागी हुनुहुने एकजना हाम्रा चालकसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। नमस्कार। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम गोपाल पौडेल।
के छ अब अहिले यो कोरोनाको यो विशेष गरी दोस्रो लहर सुरु भएपछि यो सङ्कटको परिस्थितिमा अटोलाई एम्बुलेन्स बनाएर सेवा गर्ने एउटा उद्देश्यमा एउटा यो ठुलो अभियानमा सामेल हुनु भएको छ। सबैभन्दा पहिला कस्तो अनुभव भइरहेछ तपाईँलाई? सबैभन्दा पहिला अब यो यस्तो यो कोभिडको अवस्थामा अटोलाई पनि एम्बुलेन्स बनाएर चलाउन पाउँदा खुसी लागेको छ मलाई। अब कहाँ चलाउनुहुन्छ, कहाँ लैजानुहुन्छ, कसरी सेवा दिनुहुन्छ यो बिचमा? अब म चाहिँ फुलबारीतिर चलाउँछु। अब फुलबारीबाट साथीहरू कहीँ पनि अर्जेन्ट इमर्जेन्सी पर्दाखेरि कसैले पनि कल गर्दाखेरि तत्काल फुर्सद मतलब बिजी छैन भने तत्काल आउने उसमा जहाँ पनि। अब यो परिस्थितिमा तपाईँको पनि घर परिवार छ, तपाईँको पनि घरमा साना बालबच्चाहरू होलान्, घरमा वृद्ध हुनुहोला र यो कोभिडको परिस्थितिमा एउटा ठुलो जोखिम त छ नै छ। यो बिचमा आफूलाई सुरक्षित कसरी राख्नुहुन्छ? सुरक्षित यस्तै अब घर व्यवहार बच्चाहरू छन् तर काम गर्यो, अब सेनिटाइजिङ गर्यो, आफूलाई घर गएर युनिफर्महरू खोलेर बाहिर राखेर अब नुहाएर आफूलाई पुरा सेनिटाइजिङ गरेर अलग सुत्ने आफ्नो मेरो धारणा। आफू एक्लै अलग परिवारदेखि अलग बसेर अनि त्यहाँबाट जनताको सेवा गर्ने मेरो चाहना। सबैभन्दा सुरुमा त भनौँ न यो जुन अभियान थाल्नु भएको छ यसको लागि यहाँलाई धेरै सम्मान सँगसँगै धन्यवाद पनि दिन चाहन्छु। अब यो जुन अभियानमा तपाईँहरूलाई संलग्न गराइदियो रोयल कोल्याबोरेटिभ्सले, जसरी चाहिँ पछिल्लो समय यो कोभिडको बिचमा चाहिँ विभिन्न किसिमका समस्याहरू आउँदाखेरि कसरी गर्ने के गर्ने भन्ने एउटा जुन चिन्ता, यो बिचमा चाहिँ तपाईँहरूलाई एउटा सहयोग गर्ने वातावरण मिलाइदियो, के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धेरै धन्यवाद। हामीले चाहेको पनि थियौँ केही कामहरू हामीबाट पनि सबै सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ। अटो मार्फत भए पनि हामीलाई कुनै सङ्घ संस्थाहरूले गराइदिनु होला भन्ने आशा थियो, तर त्यही उसमा रोयल कोल्याबोरेटिभ संस्थाले हामीलाई बोलाउनु भएकोमा उहाँप्रति पनि धेरै धन्यवाद। यसै बिचमा हामीसँग अर्का चालक पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने क्रममा छौँ। नमस्ते, तपाईँको शुभ नाम? के छ अब यो एउटा ठुलो अभियानमा होमिनु भएको छ, अटोलाई एम्बुलेन्स बनाएर जनताको सेवा गर्ने यो अभियानमा कस्तो लागिरहेछ? ठिकै लागेछ, खुसी लागेछ भनौँ। सेवा गर्नु पाउनु नै धर्म हो, त्यसको लागि खुसी छु। योभन्दा पहिला तपाईँ अटो नै चलाउनुहुन्थ्यो? अटो चलाइरहन्थ्यो, बिचमा बन्दै भयो, घरै बस्नु। लकडाउनले गर्दा एउटा बेरोजगार जस्तो भइसकेको थिएँ। अब हाम्रो यो रोयल कोल्याबोरेटिभ के भन्नु अब संस्थाले चाहिँ अब यस्तो सेवा दिने मौका दिनुभएको छ, त्यसको लागि खुसी छु भनौँ। कहाँ चलाउनुहुन्छ अटो चाहिँ? अब चलाउनु त हामी धनगढीमा उपमहानगरपालिकाभित्रमै चलिरहन्थ्यो। बिरामी कहिले कसो गाउँघरमै आफ्नो छरछिमेकमा बिरामी हुँदाखेरि ल्याइन्थ्यो अस्पतालसम्म, फेरि लिएर गइन्थ्यो, त्यति नै हुन्थ्यो। अरू काम चाहिँ फाल्तु काम केही हुँदैन थियो। के भयो अब यो सेवा त सुरु गर्नु भएको छ, अब मान्छेलाई चाहियो भने कसरी बोलाउने? अब चाहेको खण्डमा यस्तो पनि हुन्छ नि कि अब हाम्रो अटो नम्बर पनि हुन्छन्, विभिन्न ठाउँमा छन्। अब कन्ट्याक्ट मार्फत पनि उहाँहरूले बोलाउनुहुन्छ। अब कोही नजिकैका छन् भने चाहिँ उहाँहरूले अब घरमै आएर पनि भन्नुहुन्छ। अब हामीलाई त थाहा हुँदैन नि अब हामी कतिखेर कहाँ जानुपर्छ भनेर। हामी आफ्नै घरमा आफ्नै परिवारमा बसेका हुन्छौँ, र उहाँहरूले आएर हामीलाई बोलाउने गर्छन्। उहाँहरूको लागि सेवा यसरी नै दिइरहेको छौँ। अब यो बिचमा चाहिँ तपाईँ आफू सुरक्षित कसरी हुनुहुन्छ? किनभने यो परिस्थितिमा त अब कसलाई कोभिड छ अथवा कसलाई सङ्क्रमण छ भन्ने थाहा हुँदैन। बिरामी बोक्ने जुन एउटा ठुलो भनौँ न साहसिलो काममा जुट्नु भएको छ, आफूलाई सुरक्षित कसरी राख्नुहुन्छ? अब आफ्नो सुरक्षा त आफूले गर्नै नै पर्ने। अब हामी सेनिटाइजरको माध्यमबाट गर्छौँ एउटा, त्यसपछि आएर नयाँ नौलो या अन्तै टाढाको नचिनिएको नदेखेको मान्छे अचानक त्यसरी जो अलिक बोक्न गाह्रो हुन्छ, त्यसरी बोक्न पनि सकिँदैन। अब आफ्नै गाउँघर वल्लोपल्लोका चाहिँ अब आफूलाई पनि थाहा हुन्छ नि कि पल्लो घरको हो, डेलिभरी केस हो, यस्तो हो उस्तो हो भन्ने चाहिँ अलिकति जानकारी भएको हुनाले त्यसमा चाहिँ हल्का सेवा गर्ने मौका चाहिँ पाइरहेको छु। बाँकी त धेरै चाहिँ अब यसरी भन्न सकिन्न नयाँ मान्छेहरूको लागि भन्ने। जस्तै अब यो उसमा बित्दाखेरि एउटा ड्रेसमै उत्रिनु भएको छ, मास्क लगाउनु भएको छ, फेस सिल्ड लगाउनु भएको छ, यी सामग्रीहरू चाहिँ आफै जुटाउनु भएको हो या संस्थाले तपाईँलाई सहयोग गर्यो? अब पहिला त हाम्रो यो युनिफर्म त थिएन। हजुर। अब बाँकी अब आफूले जुटाएको भनेको त एउटा माध्यम भनेको सेनिटाइजर र यो मास्क मात्रै थियो।
भनेपछि रोयल कोलाबोरेटिभ्सले तपाईँहरूलाई स्वास्थ्य सामग्री चाहिँ सहयोग गरेको छ। यो अहिले अब यो भयो अब मास्कहरू अब सम्पूर्ण कुराहरू जुटाइदिनु भएको छ। होइन तपाईँले सोच्नु भएको थियो मेरो अटोलाई पनि यो एम्बुलेन्सको रूपमा चाहिँ प्रयोग गर्न सकिने रहेछ भन्ने योभन्दा अगाडि? नयाँ यस्तो त सोचेको त थिएन। अब कहाँबाट अब यस्तो समाचार आउँछ र अब थाहा हुन्छ भन्ने कुरा हो। तर हाम्रो एकजना महेश गोले भन्ने हाम्रो उतै फुलबारीका हुनुहुन्थ्यो। हजुर। उहाँले चाहिँ यसरी भनेर हामी अटोवालालाई बोलाएर फोन मार्फत या त कसरी हुन्छ सबैलाई जुटाएर अनि यहाँ चाहिँ आउने वातावरण बनाइदिनु भएको। फेरि पनि हामीसँग अर्का एकजना चालक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मनोज चौधरी। अब यो एउटा आफ्नो अटोलाई एम्बुलेन्स बनाएर सेवा गर्ने यो जुन अभियानमा घुमिनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई? हजुर एकदम सेवा गर्न पायौँ, खुसी लाग्यो है। हजुरहरूले कल गरेपछि हामी आउँछौँ। यो धनगढी एरिया भयो, फुलबारी उपमहानगरपालिकाभित्र हामी सेवा दिनेछौँ। सक्ने एकदम कमजोर स्थितिकालाई हामीले निःशुल्क पनि सेवा गर्नेछौँ। हजुर। भनेपछि जोसँग आर्थिक अवस्था राम्रो छ उहाँहरूबाट चाहिँ तपाईँहरूले शुल्क लिनुहुने भयो। जोसँग चाहिँ आर्थिक अवस्था एकदमै कमजोर छ, नाजुक छ, जसले चाहिँ शुल्क तिर्न सक्ने अवस्थामा छैनन्, उनीहरूको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ तपाईँहरूले सेवा गर्नुहुने। जस्तै यो अटो चाहिँ तपाईँहरूले कहाँ कहाँ चलाउनुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ? यो हामी हसुल्यातिर जान्छौँ अनि यता धनगढी अतरिया भित्र गल्लीतिर पनि छिर्छौँ। घरैदेखि उठाउँछौँ होइन बिमारीहरूलाई। अब यो कोभिड महामारी आफैमा एउटा ठुलो महामारीको रूपमा आएको छ, ठुलो सङ्कटको रूपमा छ, त्रास छ यसमा। तपाईँ आफै कसरी जोगिनुहुन्छ? त्यही मास्क लगाउने हो, आफूले सेनिटाइजर युज गर्ने हो। यसो त रोयल कोलाबोरेटिभ्सले कोभिड केन्द्रित थुप्रै अभियान पनि चलाएको छ र पनि एम्बुलेन्सको व्यवस्था ती सत्कर्महरू भन्दा पनि माथिको महासत्कर्म बनेको छ। एम्बुलेन्स सेवा सुरु भएपछि नागरिकलाई अस्पतालसम्म पुग्न सहज मात्र भएको छैन, सङ्कटको सारथी बनेर सामाजिक उत्तरदायित्व वहन गर्दै सेवा गर्न पाउँदा एम्बुलेन्स चालकहरूको मन पनि खुसीले फुरुङ्ग भएको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। यदि यो संसारमा साँच्चै भगवान छन् भने अटो रिक्सा र पिकअप भ्यानलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्दै आकस्मिक एम्बुलेन्स सेवा सञ्चालन गरेको रोयल कोलाबोरेटिभ्सको यो सत्कर्मको परिणाम यस्तो महाअभियान चलाउनेको जीवनमा पक्कै देखिनेछ। किनकि सङ्कटको यो अवस्थामा एम्बुलेन्सको व्यवस्था गर्नु पुण्य हजारौँ महायज्ञ भन्दा पनि बढी हुने कुरामा कुनै शङ्का नै छैन। अझ त्यसमा पनि धनगढी उपमहानगरपालिकाले यो महापुण्यको काममा गरेको गजबको समन्वयले स्थानीय सरकार यो सङ्कटका बेला कहाँ छ भनेर प्रश्न गर्नेहरूलाई एउटा चोटिलो जवाफ पक्कै दिएको छ। यसो त रोयल कोलाबोरेटिभ्सले सञ्चालन गरेको यो अभियान पहिलो भने होइन। कोभिड केन्द्रित थुप्रै सेवाका कामहरू गरेको छ संस्थाले र पनि पुण्यहरू बीचको महापुण्यको काम भने झैँ अस्पतालमा जान नपाएर छटपटिएकाहरूलाई जीवनको आशा दिने काम गरिरहेको रोयल कोलाबोरेटिभ्सको यो महापुण्यको कामको प्रशंसा जति गरे पनि कम हुन्छ। जब मान्छे बिरामी हुन्छ उसको आश भनेकै औषधि र अस्पताल हो। अस्पताल जान अहिले एम्बुलेन्सहरूको पहुँच नभइरहेको अवस्थाका बीच नागरिकले जुन सेवा पाइरहेका छन् त्यो लाख लाख तिरेर पनि नपाइने आमाको काग चाहिँ भएको छ बिरामीहरूलाई। र त जन जन भनिरहेका छन् पुण्यको काम गरेका छौ, साधुवाद छ तिमीहरूलाई। यो कोभिडको महामारीको समयमा कोरोनाको दोस्रो लहर सुरु भए पश्चात चाहिँ यति बेला सम्पूर्ण क्षेत्र, सम्पूर्ण ठाउँ, सम्पूर्ण आम जनता, सम्पूर्ण नागरिक त्रासमा छन् र यो बिचमा अस्पतालमा उपचारका लागि बेड अभाव, अस्पतालमा उपचारका लागि अक्सिजन अभाव, त्यसै गरी आवश्यक परेको बेलामा एम्बुलेन्स मगाउँ भने पनि समस्या। यो बिचमा धनगढी महानगरपालिकाभित्र रोयल कोलाबोरेटिभ्सले यति बेला एउटा अभियान सञ्चालन गरेको छ, अटोलाई एम्बुलेन्स बनाउने र घर घरको दैलो दैलोसम्म चाहिँ सेवा पुर्याउने एउटा उद्देश्यका साथमा एउटा बृहत अभियान सुरु गरेको छ। र विशेष गरी आज हामी यो अभियानका विषयमा कुराकानी गर्ने प्रयासमा छौँ र यति बेला हामीसँग कुराकानीका लागि रोयल कोलाबोरेटिभ्सका अध्यक्ष गजेन्द्र शाही यति बेला हामीसँग हुनुहुन्छ। नमस्ते। हजुर नमस्ते।
अब यो एउटा अभियान थाल्नु भएको छ अटोलाई एम्बुलेन्स बनाउने, यो कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु भयो सुरुमा? होइन, यो त अरू ठाउँबाट पनि देख्यौँ हामीले, सबै ठाउँमा गरिरहेका छन्। त्यसको साथसाथै हामीले देखेको चाहिँ अहिले ब्लड ब्याङ्कसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको थियो। ब्लड ब्याङ्कमा पनि ब्लडको अभाव भइरहेको थियो, ब्लड पनि हामीले मान्छे दिन पठाइरहेको थियौँ। अनि त्यसपछि तपाईँको सबैतिर अब यो बाहिर पनि मान्छेले ननिक्लिनु भनिरहेछ, कसैले दुध लिन, कसैले तरकारी लिन भनेर, कसैले केही लिन भनेर पनि निक्लिरहेछन्। अब एउटा बिरामीको लागि पनि 2 जना 3 जना 4 जना बोकेर लग्नुपर्ने अवस्था छ, हस्पिटलमा भिडभाड गर्नुपर्ने अवस्था छ होइन। तपाईँको औषधि किन्न पनि आइराख्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ अब हामीले साथीभाइहरूले के सल्लाह गऱ्यौँ भन्दाखेरि, हुन त अहिले सबभन्दा जरुरी कुरो भनेको त अक्सिजन हो, हेर्नुहोस् होइन। तर हामीले चाहेर पनि हामीसँग पैसा हुँदाहुँदै पनि हामीले अक्सिजन व्यवस्था गर्न सकिरहेका छैनौँ। भएको जति अलिअलि हाम्रो साथीभाइहरूले अलिअलि गरेर 5-7वटा अक्सिजन सिलिन्डर अलिअलि व्यवस्थापन त गऱ्यौँ, तर त्यो गर्न एकदम असम्भवै भयो होइन। मलाई अहिले पनि मलाई हजुरको अमेरिका अस्ट्रेलियाबाट मेरो साथीहरूले चाहिँ अक्सिजनको व्यवस्थापन गर, म तँलाई पैसा पठाइदिन्छु भन्छन्। गर्ने कहाँबाट त छैन, पैसा दिएर पनि अक्सिजन पाइने त छैन कहीँबाट पनि। त्यसैले उनीहरूले हामी सक्दैनौँ अक्सिजन त अब कहाँबाट गर्नु, व्यवस्था पनि कहीँ हुन सक्ने सम्भावना छैन। पहिला सिलिन्डरको अभाव थियो, अब तपाईँको अक्सिजनको अभाव छ होइन। त्यसैले अब हामीलाई के लाग्यो भन्दाखेरि, ठिक छ यो पार्ट नसके पनि अब हामीले यो समाजमा केही न केही सानो चिज भए पनि सहयोग भने सानो ठुलो कसैलाई पनि भनिन्न, सानै एउटा सहयोग हुने लागौँ भनेर हाम्रो रोयल कोलाबोरेटिभ्सको यही टिम साथीभाइ सबैजना सल्लाह गरेर ल यार अब यो मान्छेहरूलाई धेरै गाह्रो छ घरबाट निक्लिन, केही नभए हामीले दिनमा ब्लडको व्यवस्थापन गरौँ, घरमा आउने जाने मान्छेलाई हाम्रो गाडीले पुगाइदिने ल्याइदिने, ब्लड दिने मान्छेलाई, घरमा कसैको औषधि अभाव छ भने भोलिन्टियरको काम गरिदिने, औषधि पुगाइदिने। अब कसैलाई अप्ठ्यारो घरमा गाह्रो पऱ्यो भने पनि डक्टरसँग कन्सल्ट गराइदिने, हामीले सल्लाह गराइदिने, औषधि घरमा पुगाइदिने भनेर सल्लाह गरिसकेपछि गरौँ भन्ने सुरुवात भएसँगै अनि हामीले पनि एउटा एम्बुलेन्स सुरुवात गर्दै अनि अटो पनि सुरु गर्नुपर्छ भनेर एम्बुलेन्सदेखि लिएर अटो सुरु गऱ्यौँ। अब भोलिको दिन त्यस्तै गाह्रो परेपछि हामीहरूलाई अलिकति सिलिन्डरको पनि समस्या, अक्सिजनको समस्या छ, तर भएन भने प्रत्येक तपाईँको अटोहरूमा अक्सिजन राख्ने भन्ने कुरो पनि छ। अब सकेपछि तर अब अक्सिजन पाउनु त धेरै नै गाह्रो छ होइन। अब मान्छेलाई ओहोरदोहोर गर्न गाह्रो हुन्छ भनेर अब त्यो पनि सोचिरहेछौँ, हेरौँ के हुन्छ। जस्तै यो बिचमा तपाईँहरूले यो सुरु गर्नु भएको छ कोभिडको महामारीमा, सबैभन्दा मुख्य आवश्यकता, भनौँ न सबैले सोच्ने भनेको आफ्नो ज्यान जोगाउने हो। यो बिचमा चाहिँ बिरामी बोक्नका लागि अथवा बिरामीलाई लिन घर घरसम्म पुग्नका लागि त अटो चलाउनेहरूलाई पनि खोज्न निकै गाह्रो पर्यो होला नि। गाह्रो एकदम गाह्रो नि। हामीले नै यो बाटोमा हिँड्दा हामीले आफै प्रत्येक हस्पिटलमा जाँदाखेरि अब एम्बुलेन्सहरू छ, चलिरहेछ, तर के गर्नु उहाँहरू पनि बिजी हुनुहुन्छ, कहिले नेपालगञ्ज कहिले काठमाडौँ होइन। हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ। हजुर, बलदेव भट्ट दाइ हाम्रो एम्बुलेन्सको यहाँको अध्यक्ष हुनुहुन्छ दाइ चाहिँ। अब दाइसँग पनि हाम्रो कोर्डिनेट भइरहेछ, दाइहरूलाई पनि हामीले कहीँबाट सकेपछि अलिकति अक्सिजनको व्यवस्था गरौँला भन्ने अब दाइसँग पनि कोर्डिनेट भइरहेछ। एम्बुलेन्सले पनि यिनीहरूले नभए पनि अझ दाइसँग सम्पर्क गरौँ, दाइहरूसँग एम्बुलेन्सको नम्बरहरू हामीले बरु उपलब्ध गरे, जसरी होस् एकअर्कामा सहज गराइदिने भन्ने हिसाबले चाहिँ हामीले यो सुरुवात गरेको के छ। कतिवटा अटोहरूलाई एम्बुलेन्स बनाउनु भएको छ अथवा कतिवटा सवारीहरू चाहिँ अहिले प्रयोग गरिरहनु भएको छ? अहिले हामीसँग चाहिँ एउटा गाडी छ, एउटा पिकअप भ्यान छ। पिकअप भ्यानलाई पनि गाह्रो अप्ठ्यारो परेको बेला हामी जाने बोकेर ल्याउने भनेर एउटा पिकअप भ्यान गरेका छौँ र त्यसको साथसाथै अहिले 6वटा चाहिँ अटोहरू छ। भोलिको दिन अब एकदम गाह्रै अझ पर्दै गयो भनेदेखि अटोहरू अझ थप्न पनि सकिन्छ। अनि अटोको दाजुभाइहरू पनि एकदम साहसका साथ उहाँहरूले पनि एकदम हामीलाई सहयोग गर्न आउनुभएको छ। अब त्यो कुराले पनि हामीलाई उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब बाँकी चाहिँ उहाँहरूलाई यो अटो व्यवस्थापनलाई चाहिँ अटोको लागि चाहिँ हामीले गर्नुपर्ने चाहिँ तपाईँको सेनिटाइजर, मास्कहरूदेखि लिएर के भन्छन् त्यो प्रोटेक्सनको सामानहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। बाँकी चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ नसकेको जति पैसा तिर्न नसक्ने मान्छेले तिर्दैनन्, तिनको जिम्मा हामीले लिन्छौँ। सक्ने मान्छेले चाहिँ सशुल्क उहाँलाई तिर्नुहुन्छ, किनभने यस्तो महामारीको बेला उहाँहरू घरबार छोडेर सहयोग गर्छु भनेर आउनुभएको छ होइन। भनेपछि सक्नेले पैसा तिर्ने भए, शुल्क तिर्ने भए, नसक्नेको जिम्मा चाहिँ तपाईँ, नसक्नेको जिम्मा चाहिँ हामीले लिने हो। कहाँ पुर्याउनुहुन्छ अटोहरू? तपाईँको अहिले चाहिँ हामीले धनगढी उपमहानगरपालिकाभित्र मात्र सोचेका छौँ। अब त्योभन्दा पहिला त आफ्नो ठाउँ हेर्नु पऱ्यो, हाम्रो ठाउँमा के छ होइन। अब आफ्नो ठाउँभित्र गर्छौँ। अब पहिला त यहीँ नै हेरौँ न यहाँको व्यवस्थापन कस्तो हुन्छ, त्यसपछि अब कसरी बोलाउने त उहाँहरूलाई? हजुर, उहाँहरूको हामीसँग कन्ट्याक्ट नम्बर पनि छ अनि हाम्रो पनि कन्ट्याक्ट नम्बर छ, हाम्रो हेल्प डेस्क नम्बर छ। उहाँहरूलाई पनि फोन लागेन भने हाम्रो हेल्प डेस्कमा पनि फोन गर्ने। बाँकी उहाँहरूको नाम, नम्बर सबै कुरा हामीहरूले तपाईँको हाम्रो रोयल कोलाबोरेटिभको पेजमा पनि हुन्छ अनि सबै हामीले त्यो सार्वजनिक पनि गर्छौँ। अब अन्तिममा जो चालक हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? सँगसँगै आम नागरिकका लागि यहाँको सन्देश के छ? चालकहरूलाई विशेष धन्यवाद त म अब
उहाँ चालक दाइहरूलाई दिन चाहन्छु जो उहाँहरूले हामी काम गर्छौँ भनेर जो आउनुभयो उहाँहरूलाई त एकदमै म विशेष धन्यवाद दिन चाहन्छु यस्तो बेला होइन। यो भनेको उहाँहरूको लागि पनि ठुलो धर्मको कुरा हो, हामीभन्दा पनि बढी त अझ उहाँहरूकै लागि धर्मको कुरा हो। हामीले सोचेअनुसार उहाँहरूले अब काम गरिदिनु भएको छ, सबै चिज आइदिनु भएको छ, मान्छेलाई बोकेर गइदिन्छु लगिदिन्छु भन्नुहुन्छ बिरामीलाई पनि। अब त्योभन्दा ठुलो धर्म के हुनसक्छ होइन। अनि बाँकी चाहिँ आम जनतालाई के भन्न चाहन्छु भने अहिले लकडाउनको बेला तपाईँहरूलाई घरमा केही समस्या पऱ्यो, औषधि लिनु पऱ्यो, कसैलाई ब्लडको व्यवस्था गर्नु पऱ्यो, घरबाट ब्लडको लागि मान्छेलाई आवत जावत गर्नु पऱ्यो, ल्याउनु पऱ्यो भने पनि हामी छौँ। तपाईँहरू चाहिँ सेफ भएर बसिदिनु होला। तपाईँहरूको लागि रोयल कोलाबरेटिभ्सको भोलिन्टियरहरू हामी रेडी छौँ। हामीहरू घर पनि गएको छैनौँ, घर नगइकन बाहिर नै बसेका छौँ होइन। हामीले जे सेवा गर्न सक्छौँ, जुन ठाउँमा पनि हामीहरूलाई तपाईँहरूले समस्या परेको ठाउँमा सम्झिन सक्नुहुन्छ, हामी त्यहाँ हाजिर हुनेछौँ। यसो त स्थानीय सरकारले केही गरेन भन्ने गुनासो चौतर्फी रूपमा आएका बेला धनगढी उपमहानगरपालिकाले गरेको यो समन्वय निकै प्रशंसनीय छ। जनता सरकारले केही गरेन भन्छन्, तर स्थानीय सरकार हामीले सकेको सबै गरिरहेका छौँ भनिरहेको छ। पालिकाको बाध्यता पनि आफ्नै छ। भोट दिएका जनता आश गर्छन् माथिबाट बजेट आउँदैन, र त यति बेला यस्ता सङ्घ संस्था र पालिकाहरू मिलेर जे भइरहेको छ धनगढीमा त्यो प्रशंसनीय छ, साह्रै प्रशंसनीय। हामी आउने भन्दा 15 दिन अगाडि भारतमा त भयावह भइसकेको थियो नि त। त्यति बेलासम्म हामी व्यवस्थापन गर्न सक्दैन थियौँ। सरकारले, स्थानीय पालिकाले यो गर्ने, प्रदेशले यो गर्ने, सङ्घले यो गर्ने भनेर निर्देशन दिनु पर्दैन, सामानहरू ल्याउन सकिन्थ्यो नि। किनभने अक्सिजन मात्रै आवश्यक छ भन्ने कुरा त भारतबाटै देखिसकेको थियो नि त। उसो भए निष्कर्षमा यो पनि भन्न सक्यो, उसो भए जुन यो पछिल्लो समय दोस्रो कोरोना कहर सुरु भइसकेपछि तिनटै तहको तालमेल नमिलेर यो अवस्था सिर्जना भयो। त्यो त तालमेल पनि मिलेन, व्यवस्थापन पनि गर्न सकेन। किनभने हामीसँग त अगाडि आइसकेको थियो नि त। भारतको अवस्था हाम्रोभन्दा 15 दिन अगाडि भयावह भइसकेको थियो। तर 15 दिनमा हामी धेरै कुरा मिलाउन सक्थ्यौँ नि, धेरै कुराहरू ल्याउन सक्थ्यौँ नि। अब धनगढी उपमहानगरपालिका भित्रका लागि धनगढी उपमहानगरपालिका विशेष गरी तपाईँले आफ्नो नगरवासीको लागि के गर्नु? होइन, हामी पोजिटिभहरूलाई किटहरू दिँदैछौँ। त्यसपछि गएर 15 दिन भइसक्यो प्रत्येक पोजिटिभहरूलाई मेसेज पठाइरहेछौँ, नन पोजिटिभहरूलाई यो गर्नुहोस् भनेर पठाइरहेछौँ। धनगढी उपमहानगरपालिकाले अनलाइन बुस्ट गरेको छ। अहिले 60-65 हजारजना मान्छेलाई पर डे मेसेज जान्छ कि तपाईँहरू यो गर्नुहोस्, यो गर्नुहोस्, आइसोलेसनमा बस्दाखेरि यसरी आइसोलेसनमा बस्नुहोस्, क्वारेन्टाइनमा बस्दा यसरी क्वारेन्टाइनमा बस्नुहोस्, र चहल पहल नगर्नुहोस्। केही परिस्थिति भयो भने आइसोलेसन छ, हाम्रो कनरीमा आइसोलेसन सञ्चालनमा छ। अहिले पनि 80-90 जना मान्छे प्रदेशभरिको व्यवस्थापन गरिरहेको छ धनगढी उपमहानगरपालिकाले। त्यसैले यो समस्या भनेको धनगढी उपमहानगरपालिकाभित्र भएको समस्या धनगढी उपमहानगरपालिकाको मात्र होइन, किनभने यो प्रदेशभरिकै समस्या हो। धनगढी उपमहानगरपालिकाको समस्या भनेको राज्यकै समस्या हो। 77 वटा जिल्लाको मान्छे गौरी फन्टाबाट प्रवेश हुन्छ, अनि लकडाउन छ, अनि चितवनको मान्छे कहाँबाट जाने? कुनै न कुनै घरमा बसेको छ, तर पोजिटिभ भएर आएको छ। इलामको मान्छे कहाँ जाने? बुटोलको मान्छे कहाँ जाने? पोखराको मान्छे कहाँ जाने? त्यो त अहिले धनगढीमै छ नि। कुनै न कुनै व्यवस्थापन गरेर बसेको छ, बिचरा धनगढीमै छ। अनि प्रदेश अन्यको लकडाउन गरेका छौँ, अनि 1000देखि 1500 जना मान्छे प्रवेश गरेका छ। अनि धनगढीमा 9वटा जिल्लाको मान्छेको घर नभएको मान्छे कोही पनि छैन यहाँ। कोही दाइको घरमा बसेको छ, कोही भाइको घरमा बसेको छ, कोही फुपूको घरमा बसेको छ, कोही भिनाजुको घरमा बसेको छ। त्यसैले धनगढी चाहिँ धनगढीको मात्र समस्या होइन। मैले पटक भन्ने गरेको छु प्रदेश सरकार, सङ्घीय सरकारलाई, तपाईँ धनगढीलाई धनगढीको रूपमा नहेर्नुहोस्, धनगढीलाई तपाईँ आधा प्रदेशको रूपमा हेर्नुहोस्। यहाँ गर्नुपर्ने सहयोग, यहाँ गर्नुपर्ने समर्थन, यहाँ गर्नुपर्ने जनचेतना फरक छ। र सहयोग गर्नुपर्दा प्रदेश सरकार, सङ्घीय सरकारले भीमदत्तलाई 1 करोड रुपियाँ कोभिड व्यवस्थापन गर भनेर सहयोग गरेको छ। त्यसपछि 77 लाख रुपियाँ पूर्णवासलाई सहयोग गरिरहेछ। धनगढीलाई अहिलेसम्म 1 रुपियाँ पठाएको छैन। अनि व्यवस्थापन गर्नुपर्ने सबै धनगढीले समस्या थियो, त्यही पनि व्यवस्थापन गरिरहेको छु। अहिले जति पनि ग्यास अक्सिजनहरू आइरहेछ, त्यो अक्सिजन 24 घण्टा प्रशासनसँग समन्वय गरेर ह्युमेनिटी फाउन्डेसनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो उहाँहरू सुरुको दिनदेखि मैले लाग्नु पऱ्यो भनेर मैले त्यहाँको त्यो टिमका भाइहरूलाई, साथीहरूलाई, जस्तै अहिले नेपालगञ्जबाट आइरहेछ ह्युमेनिटी फाउन्डेसनको अध्यक्ष भएका कारणले आइरहेको श्याम ताहेलजी, उहाँका कारणले हामीले दिनको 150-200 सिलिन्डरहरू पाइरहेछौँ। भने त्यहाँ राज्यको कहाँ रह्यो त सहयोग, अनि हाम्रो कहाँ रह्यो त सहयोग? त्यसैले गर्दा के भने यी कुराहरू मिलाउन सक्थ्यौँ, गर्न सक्थ्यौँ। तर के भने लापरवाही, जस्तै टेन्डर गरेको छ,
प्रादेशिक हस्पिटलको प्लान्टको त्यो समयमा पैसा बजेट आएको छ, समयमा टेन्डर गरे, अहिले प्लान्ट जोडिन्थ्यो नि त। गर्नुपर्ने कामहरू बढ्या छैन, गराएको छैन। कोभिड हस्पिटल बनाउँछु भने अहिले बन्दैछ, त्यो बिचमा पनि भन्थ्यो नि, किनभने हामी अब साम्य भयो भने चुप लागेर बस्थ्यौँ। हामीसँग त छ धनगढी महानगर 150 जना अट्ने आइसोलेसन छ। स्कुलहरू व्यवस्थापन गर्नमा हामी जति बेला स्कुलहरू विद्यालयहरू सुरु गर्छौँ, हामी तयारीमा छौँ। उहाँहरूलाई पत्राचार गरेको छौँ, कुनै पनि बेला तपाईँको विद्यालय प्रयोगमा ल्याउने छौँ भनेर हामीले भनेको छौँ। जस्तै केही समय अगाडि नगरवासीका लागि भनेर तपाईँहरूले नगरपालिकाकै समन्वयमा आकस्मिक एम्बुलेन्स सेवा सञ्चालन गर्नुभएको छ, अटोलाई एम्बुलेन्स बनाएर। कसरी गरिरहनु भएको छ त्यो चाहिँ? अनि त्यसलाई पनि हामीले अब सहयोगका रूपमा सबै साथीहरूसँग सहयोगका रूपमा हामीले लिएको छौँ। अहिले पनि 10-12वटा टेम्पो छ, एम्बुलेन्सहरू छ, नगरपालिकाको आफ्नै एम्बुलेन्स छ, 24 घन्टा कोभिड एम्बुलेन्स चलाइराखेका छौँ। 24 घन्टा धनगढी नगरवासीले मात्रै प्रयोग गर्दैन, प्रदेशभरिका मान्छेले हामीले प्रयोग गराइरहेको छौँ त्यो। किनभने सेती प्रादेशिकमा ल्याएका छौँ, हाम्रो आइसोलेसनमा लगेका छौँ, अन्य हस्पिटलमा पुगाएका छौँ, अन्य हस्पिटलमा राखेको छौँ। एउटा कोभिड एम्बुलेन्स नै चलेको छ 24 घन्टा। अनि त्यसपछि गएर आज मात्रै एउटा अर्को एम्बुलेन्स धनगढीले अर्को एम्बुलेन्स ल्याएको छ। अरू एम्बुलेन्सहरू त्यो रोयल टिमसँग साझेदारीमा त्यो युवाहरूलाई ल्याएर अगाडि बढाएको छ। ब्लडको आवश्यकता छ भनेर निरन्तर रूपमा धनगढी उपमहानगरपालिका र मातृत्व सञ्जालको उसमा चाहिँ निरन्तर 1 गतेदेखि अस्ति 1 गतेदेखि 30 गतेसम्म हामीले ब्लड डोनेसन गराइराखेका छौँ धनगढी उपमहानगरपालिकाले। यहाँ आवश्यकता र के पर्न खोजेको त्यो जम्मै प्रक्रियाहरू हामीले अगाडि बढाएका छौँ, गरिराखेका छौँ। जस्तै अहिले तपाईँहरूले विशेष गरी अक्सिजन प्लान्टका लागि मेयर कल्याणकारी कोष मार्फत चाहिँ रकम सङ्कलन गर्दै एउटा धनगढीमा अक्सिजन प्लान्ट स्थापना गर्ने योजनामा अगाडि बढ्नु भएको छ, अभियानमा अगाडि बढ्नु भएको छ। यो राम्रो काम हो। राम्रो काम गर्नेलाई बेला बखतमा पछाडिबाट खुट्टा तान्ने र कतैबाट जस पाइन्छ भने कतैबाट विरोध पनि पाइन्छ। र अहिले कतिपय अवस्थामा के पनि भन्ने गरिन्छ भने धनगढी महानगरपालिकासँग रकम नै नभएर जनतासँग पैसा उठाउन थालेको हो कि भन्ने एक किसिमको जनगुनासो अथवा जनस्तरबाट उठेको प्रश्नहरू जुन तपाईँले हामीले सुनिरहेकै कुरा हो। यस विषयमा तपाईँ के भन्नुहुन्छ? होइन, अब सरकारले गर्नुपर्ने काम भित्र पर्छ। जति पनि काम हुने हामीले आह्वान गरे हो। हामीले आह्वान के मानेमा गरेको हो भने धनगढी उपमहानगरपालिकासँग पैसा छ नभएको होइन, तर के भने आह्वान गर्ने क्रममा जस्तै प्लान्ट प्रक्रियागत हुन्छ। धनगढी उपमहानगरपालिका फुल्ली आफै आयो, मैले अघि पनि भने आफै आयो भने 3 महिना लाग्छ प्लान्ट आउन। एकातिर हामीले प्राइभेट सेक्टरसँग जो चौधरी फाउन्डेसन छ उसँग साझेदारी गऱ्यौँ, एकातिर हामीले आह्वान गऱ्यौँ। तर त्यो गर्ने क्रममा के भने 15 देखि 20 दिनभित्र आउँछ भने 2.5 महिना बच्छ। त्यो 2.5 महिना बचाउनको लागि हामीले यो अभियान गरेको र त्यसपछि अलग्गै रूपको कल्याण जो मेयर कल्याणकारी कोष छ त्यसले त्यो रकम सञ्चालन पनि गर्न प्राविधिक प्रब्लम नहुने भएका कारणले हामीले त्यसलाई अगाडि बढाएको, अन्य पैसा नभएका कारणले अथवा पैसाको अभावका कारणले चाहिँ होइन। किनभने आवश्यक छ अहिले तीव्रताका दिनका लागि। किनभने हामी 15, 16, 20 दिनमा हामी त्यो प्लान्ट जडान गर्छौँ। र हामी हाम्रो प्रक्रियामा जाने हो भने 1.5 करोड रुपियाँको लागि हाम्रो प्रक्रियामा जानको लागि त नेपालमा छैन। पहिलो कुरा त नेपालमा छैन। अनि हामीलाई एउटा प्लान्ट कसले ल्याइदिने? अनि हामीले व्यापारीसँग सहयोग लिनु पर्यो। अनि उहाँले अनुदान दिने कुरा भयो। त्यो पनि हाम्रो डाक्टर आर्जु राणा देउबाजी जो पूर्व माननीय सांसद पनि हुनुहुन्थ्यो, उहाँको पहल अनि मैले उहाँहरूलाई अनुरोध गरिसकेपछि त्यो प्रोसेस अब उहाँहरूले किन्नु हुने भयो। त्यो प्लान्ट चाहिँ उहाँहरूले किन्नुहुन्छ, चौधरी फाउन्डेसनले किन्छ। अनि त्यो मध्येको पैसा 50% हामीले हाल्छौँ अनि 50% उहाँहरूले हाल्छ। अब अन्तिममा मेयर साहब, जस्तै योभन्दा 1 वर्ष ठ्याक्कै अगाडि पनि हामी कोभिडको यो महामारीसँग जुधेर आयौँ। त्यति बेला पनि केही अवस्थामा हामी कहीँनिर चुक्यौँ र सिक्दैछौँ भन्ने एउटा अवस्था पनि थियो। र अहिले पनि कोभिडको महामारी छ, अवस्था त्यस्तै छ। अहिले पनि हामी लगभग सिक्ने प्रयासमै छौँ। अब भोलिका दिनमा अवस्था योभन्दा अझै जटिल बन्न सक्दैन भनेर भन्न सक्ने अवस्था पनि छैन। आउने दिनका लागि चाहिँ यहाँहरूको योजना बनाउनु भएको छ कि सिक्दै जाने प्रोसेसमै होइन? अब त योजना बनाउने भन्दा पनि अब जस्तै प्लान्टहरूको आवश्यक पर्ने कुराहरू मलाई लाग्छ अब 1.5-2 महिना 3 महिनाभित्र प्लान्टहरूको समस्या पनि समाधान हुन्छ देशभरिमा। जस्तै केन्द्रीय सरकारले पनि अहिले बजेट विनियोजन गरेको छ। कञ्चनपुर, कैलाली, डडेलधुरा यो 3-4वटामा प्लान्टको एउटा समस्या समाधान हुन्छ। तर अब के भने होल्डिङ सेन्टरमा पनि हामी गइरहेछौँ।
होल्डिङ सेन्टर पनि वार्ड नम्बर 3 मा बन्दैछ। किनभने अब यो सिक्दै जाँदै गर्दै जाने कुरा हो। अब अहिले अक्सिजनको आवश्यकता छ, यही रोग तेस्रो लेयरमा आउँदाखेरि अरू आवश्यकता पर्दिन सक्छ। समस्या त त्यहाँनिर छ नि त। यो अगाडिको यो दोस्रो लहरभन्दा अगाडिको फरक थियो। त्यति बेला हामीले क्वारेन्टाइन आइसोलेसनहरू चलायौँ। अब अहिले क्वारेन्टाइन चलाएर त सम्भव छैन नि त। किनभने अहिले जति पनि बिरामी छ त्यसलाई आइसोलेसन के अरे अक्सिजन चाहिरहेछ, अनि क्वारेन्टाइन चलाएर के गर्नुहुन्छ? त्यति बेला के भने कोभिड घटाउनलाई क्वारेन्टाइन चलाएर 14 दिन राख्यो भने स्वतः चाहिँ 14 दिनमा चाहिँ त्यो भाइरसहरू हट्छ भन्ने थियो। अनि हामीले त्यति बेला क्वारेन्टाइन चलायौँ, त्यो बेला हामीले आइसोलेसन चलायौँ। तर अब के भने होम आइसोलेसनमै राखेर मान्छे होम आइसोलेसनमै राखेर अक्सिजनको अवस्था पुग्ने बेला अक्सिजन सुरु हुने गरेर अगाडि बढ्ने खालको भयो भने तेस्रो लेयर फरक तरिकाले आइदिन सक्छ भने त्यति बेला पनि सिक्ने कुरा हुने हो भने त्यसको त लय के हुन्छ त्यो अनुसार जाने कुरा हो। तर के भने व्यवस्थापन गर्नुपर्छ भन्ने हो। तर आउने समस्याका लागि चाहिँ तयार हुनुपर्छ। तयार छौँ। आर्थिक अवस्था सबल भएकाले शुल्क तिर्ने र अवस्था कमजोर भएकाहरूको जिम्मा संस्थाले लिने बताइएको छ। आवश्यक परेको समयमा बिरामीलाई सम्पर्क गर्न भनी सम्पर्क नम्बर समेत दिइएको छ। आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने बेलामा अरूलाई बचाउनका लागि गरिएको यो कामको जति प्रशंसा गरे पनि पुग्दैन। रोयल कोल्याबोरेटिभ्स र धनगढी उपमहानगरपालिकाको समन्वयमा गरेको यो सत्कर्मबाट अरूले पनि पाठ सिक्नुपर्छ। किनकि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने बेलामा अरूलाई बचाउनुको सन्तुष्टि जीवनमा कसै गरे पनि मिल्न सक्दैन। कोरोनाको बेला छ, स्वास्थ्यको ख्याल गर्नुहोला। सरकारले जारी गरेको सुरक्षा र स्वास्थ्य मापदण्डको पूरा पालना गर्नुहोला। तपाईलाई सूचना दिने हामी छौँ, तपाईँ घरमै बस्नुहोला। समृद्ध सुदूरपश्चिमका लागि खबरदारी सहितको खबर कर्म अझै जारी छ। आजलाई भने कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठसँगै म प्रस्तुता रेखा चन पनि बिदा हुन्छु। नमस्ते, जय सुदूरपश्चिम।